यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिहरूको आगमन यस कार्यक्रम स्थलमा भइसकेको छ। तर अब म आसन ग्रहणको क्रमलाई सुरु गर्न चाहन्छु र मञ्चमा निम्त्याउन चाहन्छु। यहाँ सबैजनालाई पहिले त म जानकारी गराउन चाहन्छु। आजका यस सेसनका चेयर हुनुहुन्छ मिस्टर विष्णु कुमार अग्रवाल, प्रेसिडेन्ट CNI। सँगसँगै हाम्रो प्रमुख अतिथि हुनुहुन्छ अनरेबल मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्की, अनरेबल मिनिस्टर अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, गभर्मेन्ट अफ नेपाल। यसै गरी हाम्रा विशेष अतिथि हुनुहुन्छ माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यू, अफिस अफ द प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर्स। यसै गरी Honorable Mr. Vinod Kumar Chaudhary ji pani hamisang hununcha, President Emeritus CNI. And I would now like to invite on stage Mr. Gopal Prasad Sigdel, Secretary, Ministry of Physical Infrastructure and Transport on stage. Asan grahan gardinu hunaka lagi ma Sigdel jiulai anurodh गर्न चाहन्छु। I'd also like to request Mr. Nidish Nair, Executive Director and Leader, Climate Resilience and Cities, PwC India, to kindly join us on stage. माननीय मन्त्रीज्यूको आगमन भइसकेको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जोरदार तालीले स्वागत पनि गर्न चाहन्छौँ यस नेपाल इन्फ्रास्ट्रक्चर समिटको क्लोजिङ प्लेनरी सेसनमा। यस कार्यक्रमको प्रमुख अतिथि भएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई। सँगसँगै माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा। We'd also like to welcome Honorable Mr. Vinod Kumar Chaudhary, President Emeritus CNI. And our chair for this session, Mr. Vishnu Kumar Agrawal, President CNI. Our chair, chief guest, special guest, keynote speakers, panelists, ladies and gentlemen. यहाँहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु नेपाल इन्फ्रास्ट्रक्चर समिटको यो क्लोजिङ प्लेनरी सेसनमा। म हो कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ। It has been an amazing 2 days with crucial topics being covered and fruitful discussions taken place. अहिलेको परिस्थिति अनुसारको अनुकूल थीम इन्फ्रास्ट्रक्चर फर ग्रोथ अनुरूप हामीले यो 2 दिनमा विभिन्न विषयहरूमा सेसन्स पनि राख्यौं। पोस्ट कोभिड सिनारियोज देखि ग्रीन इन्फ्रास्ट्रक्चर, अर्बन इन्फ्रास्ट्रक्चर फर लिभेबल सिटीज, डिजिटल इन्फ्रास्ट्रक्चर जस्ता विभिन्न विषयमा डिस्कसन गरायौं र एकदमै फ्रुटफुल डिस्कसन भएको जस्तो पनि लाग्छ। I would now like to start the closing plenary session, and I would like to request the chair of this session, Mr. Vishnu Kumar Agrawal, President CNI, for his welcome remarks on this stage. प्रमुख अतिथि माननीय संचार तथा सूचना प्रविधि मंत्री श्री ज्ञानेन्द्र कार्कीज्यू, विशिष्ट अतिथि प्रधानमंत्री तथा मंत्री परिषद कार्यालय का राज्य मंत्री माननीय उमेश श्रेष्ठज्यू, CNI का एमेरिटस प्रेसिडेंट तथा संसद माननीय श्री विनोद चौधरीज्यू, यस सम्मेलन को सह आयोजक भौतिक पूर्वाधार तथा यातायात मंत्रालय का सचिव श्री गोपाल प्रसाद सिगदेलज्यू, PwC इंडिया का एग्जीक्यूटिव डायरेक्टर निदिश नायरज्यू, नेपाल उद्योग परिसंघ र भौतिक पूर्वाधार तथा यातायात मंत्रालय को संयुक्त आयोजना में भएको यस नेपाल इन्फ्रास्ट्रक्चर समिट 2022 को क्लोजिङ सेसन में सहभागी भएर सम्मेलन को गरिमा बढाइदिनु भएकोमा म आफ्नो तर्फबाट र CNI को तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो नियन्त्रणलाई सम्मान गर्दै हामीहरूको यो निमन्त्रणालाई सम्मान गर्दै यो 2 दिने सम्मेलनको विभिन्न सत्रहरूमा सहभागी भएर नेपाल इन्फ्रास्ट्रक्चर समिट को चौथो संस्करणलाई यति भव्यताको साथ सफल बनाइदिनु भएकोमा पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, संघीय सरकारका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरू, सचिवज्यूहरू, विशेष अतिथिज्यू, विभिन्न नगरका प्रमुखज्यू, कूटनीतिक नियोगका अधिकारीहरू, विकास साझेदार संस्थाका प्रतिनिधि तथा विभिन्न मुलुकबाट आउनुभएका अतिथिज्यूहरू, प्रतिष्ठित अर्थशास्त्रीज्यूहरू, निजी क्षेत्रका विभिन्न संघ संस्थाका प्रतिनिधित्व गर्दै यहाँ उपस्थित उद्योगी व्यवसायीहरू, यस सम्मेलनलाई सफल पार्न दिल खोलेर सहयोग गर्नुभएका सम्पूर्ण स्पोन्सरहरू र अन्य विभिन्न क्षेत्रका विशिष्ट व्यक्ति तथा पेशाकर्मी, विभिन्न ट्रेड युनियनसँग आबद्ध प्रतिनिधि, सञ्चारकर्मी,
र महिला तथा सज्जनवृन्दहरू यहाँहरू सबैमा म आफ्नो र सिएनआईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। यसअघि पनि यस सम्मेलनका विभिन्न सत्रमा मैले आफ्नो भनाइहरू राखिसकेकाले यहाँ धेरै समय लिन चाहन्न। संक्षेपमा यति चाहिँ ढुकसँग भन्न सक्छु, जसरी अघिल्लो 3 संस्करणमा उपलब्धिहरूको लिगेसीले हामीहरूलाई यस वर्षको इन्फ्रास्ट्रक्चर समिट गर्न प्रेरित गर्यो, त्यसै गरी यसपालि पनि सम्मेलनको सफलता फेरि यो फ्ल्यागशिप इभेन्टका आगामी संस्करणहरूलाई पनि आयोजना गर्न हामीहरूलाई थप उत्साहित बनाएको छ। यसपटक सम्मेलनमा चर्चा गर्न लायक उपलब्धिहरू थुप्रै रहे, जसमध्ये प्रमुख आउटकमहरूबारे सिएनआईका उपाध्यक्ष श्री वीरेन्द्र पाण्डेज्यू र पिडब्ल्युसी इन्डियाका एक्जिक्युटिभ डाइरेक्टर निदेश नायरज्यूले भर्खरै चर्चा गर्नुहुनेछ। यसबारे थप यहाँ उल्लेख गरिरहनु पर्ला मलाई लाग्दैन। सम्मेलनका विभिन्न सत्रहरूमा चर्चा भएका मुद्दाहरूमध्ये पूर्वाधार निर्माणमा कस्ट ओभररन र समयमा नसकिने सार्वजनिक निजी साझेदारी पीपीपी मोडलको कार्यान्वयन, ठूला पूर्वाधार विकासको लागि आवश्यक पुँजी जुटाउन लगानी विकल्पहरू लगायत विषयमा अत्यन्तै महत्त्वपूर्ण छलफल भएका छन्। यस्तै इन्डस्ट्रियल र लजिस्टिक इन्फ्रास्ट्रक्चरमा स्तर उन्नति गरेर डुइङ बिजनेस कस्ट कसरी घटाउन सकिन्छ भन्ने विषयमा पनि यस सम्मेलनमा असाध्यै राम्रो चर्चा भएको छ। भौतिकदेखि सूचना प्रविधिसम्मका पूर्वाधारमा ठूलो आर्थिक र प्राविधिक लगानी नेपाललाई चाहिएको पनि बहस फराकिलो विषय बन्यो। आईटी पार्कको निर्माण गरेर सूचना प्रविधि पूर्वाधारको आवश्यकता सम्बोधन गर्न सकिने सिएनआईले राख्दै आएको धारणालाई पनि यसले सही साबित गरेको छ। यो विषयमा विज्ञ कीनोट स्पिकरहरूको विस्तृत प्रस्तुतिका साथै प्यानलिस्टहरू बीच सघन छलफल भएको छ। यसका निचोड सहितको आफ्नो धारणा सिएनआईले केही दिनमा सार्वजनिक पनि गर्नेछ। साथै यस सम्मेलनका क्रममा उठेका महत्त्वपूर्ण एजेन्डाहरूलाई कार्यान्वयनमा लैजान निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग परिसङ्घले सक्रिय पहल गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सिएनआईले यस अघि पनि राष्ट्रिय महत्त्वका आर्थिक मुद्दालाई कार्यान्वयनका लागि सरकार तहमा लबी गर्दै आएको छ। बजेटका कार्यान्वयनका सम्बन्धमा पनि बुन्दागत कार्यदिशा सहितको हाते पुस्तिका नै तयार पारेर सरकारलाई हामीहरूले दिएको छौँ। मलाई विश्वास छ यही वर्षमा यसको इम्प्लिमेन्टेसन आरम्भ हुन्छ। यो सम्मेलनको थुप्रै वक्ताहरूले खास गरी कोभिड पछिको बदलिँदै विश्वका पूर्वाधारको परिभाषा र आवश्यकता नयाँ सिराबाट अगाडि बढाउने कुरालाई महत्त्वका साथ राख्नु भएको छ। हामीले पनि यस तरफ विचार गर्दै हाम्रा पूर्वाधार प्राथमिकताहरू निर्धारण गर्नुपर्ने देखिएको छ। यो पृष्ठभूमिमा नेपाल पनि पूर्वाधार विकास मार्फत अर्थतन्त्रलाई अतिरिक्त गति दिनको लागि पहिचान गर्नुपर्ने प्राथमिकताको सवालमा यो सम्मेलनले सरकार, निजी क्षेत्र, हाम्रा विकास साझेदार र अन्य अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सबैका लागि एउटा मोटामोटी खाका यो सम्मेलनले दिएको छ, मैले विश्वास लिएको छु। आशा छ हामी सबै आगामी दिनमा अन्तर्राष्ट्रिय अभ्यासमा रहेका लगानीका नवीनतम र उपयुक्त मोडलबाट सहकार्य गरेर पूर्वाधार मार्फत नेपालको आर्थिक रूपान्तरणमा गर्न सफल हुनेछ, मैले विश्वास गरेको छु। सरकार र नीति निर्माताले आवश्यक र उपयुक्त नीति अवलम्बन र त्यसको स्थायित्वबाट यसका लागि अनुकूल वातावरण बनाउनु पर्छ। यो बाटोमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि समृद्ध नेपालको साझा चाहना पुरा हुने दिन टाढा छैन। यही सकारात्मक सोचको साथ निजी सार्वजनिक साझेदारी पीपीपी मोडलमा सबै स्टेक होल्डरहरूलाई आह्वान गर्दै फेरि पनि यो सम्मेलनको सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुभएका तपाईहरू सबैप्रति आभारका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यस सभाका अध्यक्ष तथा सिएनआईका प्रेसिडेन्ट विष्णु कुमार अग्रवालजीलाई धेरै धेरै धन्यवाद यो स्वागत मन्तव्यका लागि। एन्ड नाउ फर द भ्यालिडेक्टरी नोट आई वुड लाइक टु रिक्वेस्ट मिस्टर निदेश नायर, एक्जिक्युटिभ डाइरेक्टर एन्ड लिडर, क्लाइमेट रिजिलियन्स एन्ड सिटिज, PwC, India.
Good evening, everybody. Uh, Dignitaries on the dais, uh, panelists from all sessions, friends. It's been a wonderful 2 day of discussions, call for action, ideation, appreciation of the work that has been done. We now approach towards the closing session, and I've been tasked with covering what has happened in these long 2 days. So I'll try and keep it as short as possible, but I would upfront seek apology if I've missed on something. But I'll keep it short. I'll cover the points that are to be taken up and the most critical ones that have been discussed, especially actionable items that we would not want to miss on. So we started with a very interesting first session which really laid down the things that were to unfold in the first 2 days. It touched upon the bottom-up approach that needs to be taken, PPPs that needs to be emphasized, climate resilience that needs to be built into projects, infrastructure financing, an elephant in the room that needs to be addressed and was given its due importance over the course of discussion in the last 2 days, and how we need to protect the investors who are willing to invest, come and invest in Nepal, in the cities and all, especially looking at how strengthening of the approaches to decision making, to delegate, devolving of power, etc., needs to be done through a bottom-up approach to decision making, private sector allocation of risks, making them comfortable in terms of transparency, communication, all of that. That needs to be really strengthened around to bring in that. Infrastructure financing was a key area, and need for innovative financing in terms of bringing in blended financing, hedging, viability gaps, all of that got discussed. So that first session really laid down the foundation for what was to be discussed in the subsequent sessions to be coming on. In terms of regional connectivity, the session which we focused on, we discussed on the potential for Nepal, the potential to really quadruple its trade volumes, and especially given if we are able to invest adequately in infrastructure, focus more on economic corridor, transportation, areas around power, agriculture, etc. Those are really what will help Nepal meet its commitments towards the growth. In terms of tourism, the sectors that got highlighted, especially around electricity, tourism, there are investment requirements, there are needs for financing, etc. But particular areas of focus, bringing that approaches around setting up the agendas, the funds, the focus areas, etc., that could really enhance both in terms of transmission capacity, in terms of trading with India, Bangladesh, in terms of enhancing tourism and making Nepal really a year-round tourism destination, particularly around circuit development, Buddhist circuits and things like those. So all of those got discussed. There were particular actions also called for in the sessions around how, mechanisms around regional connectivity, mechanism should be leveraged, forums, etc., that are there and at the regional level should be leveraged in terms of promoting these initiatives, promoting infrastructure, promoting, a call for action at Nepal level. And the partners, development partners, etc., needs to be really engaged in the whole process so that ADB, World Banks, and other development partners can really drive that along with the government's agenda. So all of that got discussed in terms of regional integration connectivity. There was a very interesting session around digital that got discussed. It was well received within this. And what really came out was Nepal was somewhere midway in terms of that entire journey. So where it moves forward from here is really, the differentiator. And how do we really get that? So Nepal has a digital Nepal framework. The more important aspect is how do you get it implemented? How do various ministries integrate with each other, interface with each other to make that entire thing a reality? And, set the roadmap that is set there, how does it get really implemented? So gradually moving from interfacing between the ministries to moving on to integrated platform over a long term. That was the idea that got discussed. Interoperability across the, digital payment solutions, need of the hour for the region itself in terms of better investments, better prospects for new investors to come in. That came out as a critical call for action. Strong political commitments and strong IT capabilities, especially to drive and leverage the whole digital transformation agenda. That needs to be put together. There is also a strong push towards improving both the digital literacy and the digital adoption part of it. And
a strong partnership with academics, institutions, etc., to drive this entire agenda. So these were a couple of call for actions which clearly came out of the digital infrastructure session. There was a very interesting session which was on markets, infrastructure, business forum, etc. It really took forward in terms of the ideas that were there. There were around 50 ideas that got discussed, 6 got shortlisted, which got presented in this forum, etc. So the idea is to encourage entrepreneurs from Nepal, from the regions, etc., to take up some of these ideas and get into areas of infrastructure service delivery, management, and things like those, wherever. Or a lot of innovation and startups, etc. How can they be encouraged to really solve some of these problems in a more agile manner? Some of these ideas that were discussed around traffic, rice transplanters, harvesters, online marketplaces to solve housing issues, access to that. A lot of these ideas came up. It needs to be followed up, actioned, propagated at regional levels, at local levels to take forward. Credible banking projects. So there was a discussion around developing some of these bankable projects, a pipeline of projects, etc. So there is work being done by NBN, National Planning Commission, provinces, etc., who shared some of these ideas. They are at various levels, but each of them has taken initiatives in terms of developing these project pipelines, etc. In terms of financing, another interesting area that got discussed and needed due attention. So there was a lot of discussion and sharing of the challenges around local financing market, which is not apt or large enough to cater to the financing needs, especially because of the infrastructure needs of long-term financing. There is mismatch at the balance sheet of the bank's level. The fund availability is not much at the local level. There is volatility of rates. So all of this really needs to be looked at, and papers and works need to be done for achieving better international compatibility. That got discussed. How do you really position some of these papers at the international level to leverage more funds, use hedging, things like those, or efficient project structures to really drive the investment part of project financing. It needs to be really embedded in the way of business for ministries, for agencies which work with it. Also the need for developing dedicated programs or having dedicated funds around sectors of infrastructure, so that there is a certain level of commitment, a certainty available for infrastructure financing, and how do you take that forward over a long-term roadmap. There's also intermediation by FIs for leveraging sovereign fund. How can the FIs play a more proactive role in consultation with the Ministry of Finance, etc., to really channel over the requirements. And the project structuring aspects which we discussed, special purpose vehicles, especially for PPP projects, etc., with adequate allocation of risks. How can they be strengthened in the current regime and environment to make them? Discussions around raising local finance, local currency bonds, masala bonds, etc., to really finance infrastructure on a long-term basis. And one of the critical aspects that came out was around going for sovereign rating for the country. So these critical aspects, number of them, require to be taken, over for implementation in the immediate to medium to long-term basis. Governance session on good governance of infrastructure projects, especially the critical aspect that was earlier discussed, time and cost overruns that need to be addressed in projects. How do we really strengthen the whole work to be done across the project value chain, from pre-project activities, preparedness, preparation of project reports, the procurement stages and the commissioning stage. Across that, the capacity that needs to be built and innovation that needs to be brought in to tackle different aspects of the challenges. How do you build in each of them, make it more agile and more, customer friendly, more contractors friendly, etc., things like those. And all of that needs to be supported through increased transparency, especially following from improved communication with the stakeholders, with people, putting with as a means of disclosure on items, etc. It also becomes a way to kind of improve performance, and ensure that outputs are being delivered. So that entire transparency, the significance of transparency, what was discussed, important. And coordinated approaches to completion, community participation, all of that came out as a real, differentiator when we are looking at real outcomes and outputs on the ground.
there was huge emphasis on SPVs, on special purpose vehicles, etc., for introducing fresh cash flows, innovative financial instruments, innovative procurement mechanism, and especially promoting innovation, through startups and other things. How can that strengthen the really project pipeline, delivery of projects, delivery of infrastructure itself, especially when it comes to digital infrastructure and things like those. So that got discussed really effectively. Livable cities, especially the session focused a lot on, cities shared their aspirations in terms of wanting to become economic hub, in terms of wanting to become tourism hub, etc. So the local aspirations and vision really need to be supported with adequate technical capacity, managerial capacity, and proper financing instruments. The cities, there needs to be some program approach to supporting the provinces, the cities, all of them, because there is a dearth. I mean, they've done a lot in terms of cities have been taking, in the last 5 years that, after federalization, cities have been taking initiatives in terms of setting the policies right in local provinces, in terms of getting their priorities right, the sectors angle right. What is adequately required going forward is the central government takes a step, federal government takes a step in terms of supporting them with the technical capacity and financing requirements, etc. Especially when it comes to or inter-province infrastructure, larger infrastructure, etc. Those are areas which need to be really supported. And technology and knowledge transfer, especially good practices which are there, quick adoption of technology, replicating that across different provinces, all of that really need to be championed at a more national level. Local planning, infrastructure to be delivered through neighborhood planning, meeting immediate requirements of residentials, housing, etc., access to sanitation services, all of that needs to be put in place through a planned approach, and especially to help private sector then bring it investments into other related sectors, etc. That kind of encourages and puts it on track in terms of economic growth. That's important. And last but not the least, the partnership that is required with research, academic institutions, startups, all of that, to really fast track the process of digital adoption, to fast track the project of infrastructure innovation, service delivery. All of that is a big aspect that needs to be worked on. In terms of provincial infrastructure, 3 provinces really shared their plans with us, Bagmati, Lumbini, and Gandaki. We saw different levels of preparedness in terms of how projects are being approached, their ability to develop projects, design projects, speak about them, prioritize them. That's an area that requires significant capacity building in terms of bringing all the provinces to the same level of evolution, same level of capacity. Substantiated significantly by, as I said earlier, technical, managerial, and financial capacity to be done. And we've discussed this in the last 5 years. Provinces have done a lot of work around policies, prioritization, and things like those, how it can be taken forward with support of the central, with support of the federal government. There was a very critical aspect that was brought forward by private sector discussion, which really emphasized on minimum government and maximum governance, which really looks at minimizing the interventions of government and making it more in terms of, having the narrations right, clear policies, directions right, etc., so that things can move forward without real manual intervention or, government intervention. And that's how government really steps back and business really comes in terms of infrastructure and all the other areas of growth and development. Green infrastructure got discussed today in the context of Nepal's commitment for to be carbon neutral by 2045. Excessive works need to be done in partnership with development institutions, in partnership with agencies which operate on global climate finance models and other things, how that can be really brought forward in terms of supporting the work that needs to be done. Incentives for green infrastructure adoption. There is a huge upfront cost when it comes to green infrastructure, etc. How do we really communicate that, consider the life cycle cost and not the upfront cost, and really promote the green infrastructure adoption and usage, etc. One of the key parameters that came in is how do you really assess a lot of these projects, and the terminology around ESG, which is looking at environment, social, and governance as the key parameter
when it comes to assessing green infrastructure projects, it's not only the financing capital that needs to be looked at, also a lot of natural capital, human capital, all of that needs to be considered when it comes to assessing green infrastructure. So the focus on ESG was really discussed and debated. And Nepal, we're very pleased to know that has taken steps in this direction, and especially in terms of developing green taxonomy when you're tagging the assets on green assets and other things. So these are initiatives which have been taken. It needs to be taken to its logical conclusion and over the period in short and medium term. Industrial infrastructures are not performing well at this point. There needs to be strong incentives around this to promote that and eventually promote economic growth. Challenges around cost of logistics, challenges around limited private sector participation, all of that got discussed, and actions around how do we really create the successful models in line with those that have been tried in Vietnam, in Korea and other places. How do we really imbibe on those models and use that to promote the industrial estate and SEZs around the country, and that to bring in the policy stability that is required really to promote investments around industrial estates and SEZs. These are a couple of points that got discussed. That is what I have covered through our slides in terms of sessions that got discussed. Thank you very much. Thank you, Mr. Nair, for the valedictory note and for encapsulating the end output from the various sessions that happened in these past 2 days here at Nepal Infrastructure Summit 2022. र अब ladies and gentlemen, हामी एउटा एकदमै विशेष अवार्ड तर्फ अगाडि बढ्न गइरहेका छौं। यहाँलाई अवगतै होला CNI ले सदैव युवा र उद्यमशीलतालाई प्रोत्साहन र बढावा दिँदै आएको छ। यो नेपाल इन्फ्रास्ट्रक्चर समिट 2022 मा आजको दिन पनि एउटा सेसन इन्फ्रास्ट्रक्चर मार्केट प्लेस यसैका लागि डेडिकेट पनि गरिएको थियो। CNI ले एउटा एप्लिकेसन कल गरेको थियो जहाँ 49 एप्लिकेन्ट्सहरू आउनुभएको थियो, जसमध्ये 25 जना सिलेक्ट हुनुभयो। त्यसपछि नेक्स्ट टप 10 तर्फ हामी अगाडि बढ्यौं। टप 10 ले 2 दिनको इन्क्युबेसन पिरियड पार गरिसकेपछि आफ्नो आइडिया प्रेजेन्ट गरेर जुरीहरूले टप 6 सिलेक्ट गर्नुभयो र त्यही टप 6 आइडिएटर्स एन्टरप्रेन्योर्सहरूले आज प्रेजेन्ट पनि गर्नुभयो आफ्नो आइडिया जुरी सामु र हामीसँग अब 3 जना विनर्सहरू पनि अगाडि मैले पाइसकेको छु को विनर्स हुनुहुन्छ भनेर र यो अवार्ड दिदिनुहुनको लागि म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, माननीय मन्त्रीज्यूलाई। र थर्ड प्लेसमा हुनुभएको व्यक्तिले 50,000 पाउनुहुन्छ, सेकेन्ड पोजिसनमा 1 लाख पाउनुहुन्छ र फर्स्ट हुनुभएकोले 1.5 लाख पाउनुहुन्छ आफ्नो आइडिया सुरु गर्नका लागि, त्यसलाई अझ विस्तार गर्नका लागि। र अब ढिला नगरिकन म थर्ड पोजिसनमा को आउनुभएको छ घोषणा गर्न जाँदैछु। मेनी कङ्ग्रेचुलेसन्स टु रिभर्स भेन्डिङ मसिन जोसेफ श्रेष्ठजीलाई धेरै धेरै बधाई छ। उहाँलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र माननीय मन्त्रीज्यूलाई अनुरोध पनि यो चेक तथा सर्टिफिकेट प्रेजेन्ट गरिदिनु हुनका लागि अनुरोध गर्दछु। Congratulations to Mr. Joseph Shrestha, उहाँको आइडिया थियो रिभर्स भेन्डिङ मसिन। र सेकेन्ड पोजिसनमा हुनुहुन्छ राइस ट्रान्सप्लान्टर सौरभ सिंह चौधरीजीलाई धेरै धेरै बधाई छ। उहाँलाई अगाडि मञ्चमा हामी निम्ति आउन चाहन्छौँ र धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ। उहाँले रु 1 लाख नगद पनि प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई पनि छ। Can we have a huge round of applause for our second position winner, Saurabh Singha Chaudhary. Many congratulations. र पहिलो स्थानमा आउन सफल हुनुभएको छ ट्राफिक ट्र्याकिङ कपिल अधिकारी। कपिलजीलाई धेरै धेरै बधाई छ। कपिलजीलाई पनि अगाडि हामी निम्ति आउन चाहन्छौँ। उहाँले 1.5 लाख 1,50,000 नगद पनि पाउनु भएको छ। मेनी कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ हामी
तिनै विजेताहरूलाई साथसाथै आफ्नो आइडिया प्रेजेन्ट गर्नुभएका सम्पूर्णलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छौँ हामी। र यस सँगसँगै अर्को एउटा अवार्ड पनि हामी माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ दिइदिनु हुनका लागि। अ भेरी स्पेसल अवार्ड, सगरमाथा सिमेन्ट आरोही अवार्ड 2022, जुन उहाँहरूले इनोभेसन इन युथ ड्रिभन सस्टेनेबल टेक्नोलोजीलाई दिनुहुन्छ। एन्ड दिस टाइम द अवार्ड गोज टु असीम पाण्डे फ्रम यात्रा बाइक। उहाँलाई अगाडि हामी निम्त्याउन चाहन्छौँ। यात्री बाइकका लागि उहाँले पाउनुभएको अवार्ड, मेनी मेनी कङ्ग्रेचुलेसन्स। र सँगसँगै म सञ्जय बन्सलजीलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। डिरेक्टर घोराई सिमेन्ट इन्डस्ट्रिज, उहाँलाई पनि हामी अकम्पनी गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु यो फोटोग्राफमा। यहाँलाई अवगत गराउन चाहन्छौँ यात्री 2017 नेपालमै इस्टाब्लिस भएको कम्पनी हो जसले प्रुभ गर्न खोजेको थियो कि वर्ल्ड क्लास इलेक्ट्रिक भेहिकल्स क्यान बी डिजाइन्ड, इन्जिनियर्ड एन्ड म्यानुफ्याक्चर्ड इन नेपाल। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू यो अवार्डहरू दिइदिन भएकोमा। र अब म निम्त्याउन चाहन्छु माननीय मन्त्रीज्यूलाई नै। उहाँ कार्यव्यस्तताको कारणले गर्दाखेरि केही समयपछि प्रस्थान गर्नुहुनेछ, तर उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ उहाँको साथ र सहयोगका लागि यो कार्यक्रममा। I would now like to request our chief guest to kindly address this gathering. Ladies and gentlemen, Honorable Mr. Gyanendra Bahadur Karki, Minister of Communication and Information Technology, Government of Nepal. धन्यवाद सदीक्षाजीलाई। यस समारोहको अध्यक्ष तथा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालज्यू, मञ्चमा आसीन माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यू, उद्योगपति माननीय विनोद चौधरीज्यू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, सम्मेलनमा सहभागी सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, नेपालमा पूर्वाधार विकासका लागि बृहत छलफल गर्ने उद्देश्यले नेपाल उद्योग परिसंघले आयोजना गर्दै आएको पूर्वाधार सम्मेलनको यो चौथो संस्करणको समापन समारोहमा उपस्थित हुन पाएकोमा मलाई खुसी लागेको छ। नेपालको समग्र विकासमा पूर्वाधारको समस्या हल गर्न यस्ता सम्मेलन र यहाँ व्यक्त हुने विचारहरूले सरकार र निजी क्षेत्र दुवैलाई मद्दत गर्छ भन्ने मेरो विश्वास छ। समुन्नत नेपाल निर्माण गर्ने नेपाल सरकारको लक्ष्य हासिल गर्न पूर्व शर्तको रूपमा रहेको पूर्वाधार विकासको विषयमा स्वदेशी तथा विदेशी विज्ञ, लगानीकर्ता एवं सरकारवाला पक्षहरूलाई एकै ठाउँमा भेला गराई यति महत्त्वपूर्ण सम्मेलन गर्न सफल हुनुभएकोमा म नेपाल उद्योग परिसंघलाई हार्दिक बधाई दिन चाहन्छु। निजी क्षेत्रको यस्तो प्रयासमा नेपाल सरकारको सदैव साथ र सहयोग रहने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। हिजो र आज यस सम्मेलनमा छलफल भएका विषय, प्रस्तुत भएका सामग्री र सहभागीहरूबाट उठाइएका जिज्ञासाको बारेमा म धेरै थोरै जानकार छु। यस सम्मेलनको बारेमा छिट्टै नै नेपाल उद्योग परिसंघले एउटा पुस्तिका प्रकाशन गरेर उपलब्ध गराउँदछ भन्ने पनि मैले सुनेको छु। यस पुस्तिकाले यहाँ उठाइएका विषयहरूलाई नीतिगत रूपमा सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गर्छ भन्ने मेरो बुझाइ छ। नेपाल उद्योग परिसंघलाई म यस्तो सुझाव दिँदै छिट्टै यस्तो सुझाव छिट्टै उपलब्ध गराउन आग्रह पनि गर्दछु। केही समय अगाडि गरिएको एउटा अध्ययनले नेपालको कुल गृहस्थ उत्पादनको 9% भन्दा बढी पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने देखाएको थियो। हाल करिब 4% मात्र पूर्वाधार विकासका लागि
लगानी भइरहेको अवस्थामा यसलाई दोबर गर्नुपर्ने चुनौती हामीसँग छ। यसलाई सम्बोधन नगरिकन अर्को उपाय पनि छैन। यहाँहरूलाई जानकारी नै छ, सरकारको एक्लो प्रयासले मात्र यस्तो लगानी हुन सक्दैन। यसमा स्वदेशी तथा विदेशी निजी क्षेत्रको सहयोग हुनु जरुरी छ। सरकार र निजी क्षेत्रको साझा प्रयासले पूर्वाधार लगानी सजिलै बनाउन सकिन्छ भन्ने मेरो धारणा छ। लगानीका लागि निजी क्षेत्रलाई सहयोग गर्न नीतिगत, कानुनी र प्रक्रियागत सुधार गर्न नेपाल सरकार तत्पर रहेको विश्वास दिलाउन चाहन्छु। हामीले अपनाएको आर्थिक नीतिले सरकारलाई आधारभूत पूर्वाधार तयार गर्न र निजी क्षेत्रलाई त्यसको जगमा रहेर पूर्वाधार विस्तार, उत्पादन र सेवा प्रवाहमा जोड दिन मार्गदर्शन गरेको छ। आवधिक योजनाहरूले आकलन गरेअनुसार पनि नेपालको कुल लगानी करिब 60% निजी क्षेत्रबाट नै हुने गरेको छ। तसर्थ पूर्वाधार विस्तार र उत्पादन वृद्धिमा यहाँहरूको महत्त्वपूर्ण भूमिकालाई सहजीकरण र उत्प्रेरित गर्न सरकार आफ्ना उपकरणहरूको दक्षतापूर्ण उपयोग गर्न तयार रहेको छ। यहाँहरूलाई थाहै छ, देश विकासका लागि पूर्वाधार विकास र विस्तार मात्र साध्य होइन, ती त साधन मात्र हुन्। तर साधनको गुणस्तर भएन भने, तिनको उपयोग सहज भएन भने र जुन उद्देश्यका साथ पूर्वाधार विकास गरिएको सोको सदुपयोग हुन सकेन भने त्यसले उचित प्रतिफल दिन सक्दैन। त्यसैले पूर्वाधारको गुणस्तर, सहज प्रयोग र पूर्ण उपयोगमा समेत ध्यान दिन म सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। अहिले नेपाल निर्वाचनको सङ्घारमा छ। नेपालको संविधान 2072 को कार्यान्वयनमा आएपछि यो 7 वर्षको अवधिमा राजनैतिक क्षेत्रमा निकै काम भए। सङ्घ, प्रदेश र स्थानीयताका संरचनाहरू तयार भए। तिनै तहको जनप्रतिनिधिहरूले आफ्नो एक कार्यकाल पुरा गरिसकेका छन्। यसबाट राजनैतिक रूपमा जग बसेको छ। अब हामीले यसमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। आसन्न निर्वाचनपछि हाम्रो सम्पूर्ण ध्यान आर्थिक विकास र समुन्नतिमा केन्द्रित हुनेछ। सरकार र निजी क्षेत्रको आपसी सहयोग, समन्वय अनि प्रतिबद्धता यसका लागि चाहिन्छ। आउनुहोस् हामी हातेमालो गरी देश विकासको साझा लक्ष्यमा अगाडि बढौँ। हिजो र आज यस सम्मेलनमा धेरै विचारहरू व्यक्त भइसकेकोले मैले आज त्यसको पुनरावृत्ति गरिरहनु पर्दैन। यहाँहरूको सुझाव र सल्लाह अनुसार नै हामी अगाडि बढ्छौँ। यसमा दुविधा नराखिकन अगाडि बढ्न यहाँहरूलाई आग्रह गर्दछु। अन्तमा यस्तो महत्त्वपूर्ण कार्यक्रमको सफल आयोजना गर्नुभएकोमा नेपाल उद्योग परिसङ्घलाई पुनः एकपटक बधाई तथा धन्यवाद दिँदै सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, संस्था र सरकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले पुरस्कृत हुने प्रतिभाशाली व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूले आगामी दिनमा हाम्रो समाजलाई प्रेरित गरिरहन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईहरू सबैले पछाडि रहेको इन्फ्रास्ट्रक्चर समिटका अगाडि एउटा जुन सुन्दर संरचनाहरू बनेको छ त्यो तपाईहरूलाई जानकार होला। आज हामी 2022 मा छौँ। सन् 2032 मा पुग्दाखेरि हामी केवल यस्ता सभा सम्मेलनहरूमा, गोष्ठीहरूमा मात्र होइन, व्यवहारमा अब 10 वर्षपछि हाम्रो देश त्यो चरणमा हिँड्दै गरेको देशको रूपमा विश्वको अगाडि उभ्याउने चुनौती तपाईँ हाम्रो काँधमा छ। त्यो चुनौतीलाई पुरा गर्नका निमित्त यस किसिमका सम्मेलनहरूले
ठुलो योगदान गर्छन् भन्ने मैले विश्वास लिएको छु। आज नेपाली लोकतान्त्रिक आन्दोलनका अग्रज, जसलाई हामी महामानव भनेर पनि स्मरण गर्छौँ, बीपी कोइरालाको जन्म जयन्तीको पनि अवसर छ र म बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। बीपी कोइरालाले 2017 सालतिरै एउटा सपना देख्नुभएको थियो। त्यो सपना थियो 15 वर्षभित्रमा आम नेपाली जनतालाई एउटा प्रधानमन्त्रीको जुन जीवन स्तर छ त्यही जीवन स्तरमा पुर्याउने उहाँले सपना देख्नुभएको थियो र त्यो सपना मात्रै देख्नुभएको थिएन, त्यो सपनालाई पुरा गर्ने कदम पनि चाल्नु भएको थियो। त्यसैले आजको दिनमा म उहाँलाई स्मरण गर्दै हामी सबैले एउटा सङ्कल्प गरौँ कि आजको 10 वर्षपछि कमसेकम दक्षिण एसियामा सम्पन्न नेपालका नागरिक बनेर हामी विश्वमा चिनिन सकौँ। सधैँ हामी गरिब मुलुकका नागरिक, सधैँ द्वन्द्व पीडित देशका नागरिक भन्ने जुन तस्बिर आज हाम्रो देशको छ, त्यसलाई बदल्नका निमित्त सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्यौँ भनेदेखि हाम्रो देश यति सुन्दर छ, यति हामीलाई प्रकृतिले यति धेरै चिज वरदानको स्वरूप दिएको छ। हामीसँग जलस्रोतको, पर्यटनको र व्यावसायिक कृषिको धेरै ठुलो सम्भावनाहरू छ। ती सम्भावनाहरूलाई हामीले, त्यसमा समस्याहरू पनि छन्, ती समस्याहरूलाई अवसरको रूपमा परिणत गर्न सक्यौँ भने 10 वर्षभित्रमा दक्षिण एसियामा धनी देशका नागरिकमध्ये नेपालका नागरिकलाई पनि हामी चिनाउन सक्छौँ। त्यो मार्गमा हामी सबै आफ्नो क्षेत्रबाट लागौँ र यो सम्मेलनको आयोजना गरेर आयोजकहरूले धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यसका निमित्त फेरि पनि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मेरो अरू धेरै कार्यक्रमहरू भएको हुनाले हामी विनोद चौधरी जस्ता, उमेश श्रेष्ठ जस्ता हजारौँ नेपाली अबको दिनमा देख्न चाहन्छौँ र त्यसका निमित्त हामी एउटा दृष्टिकोणका साथ हिँडौँ र उहाँहरूको मैले अभिव्यक्ति सुन्ने अवसरबाट म वञ्चित भएको छु। तथापि पनि म यो कुराको जानकारी लिनेछु र अब यो हलमा बस्ने हामी जति नेपाली छौँ अथवा अहिले विभिन्न देशबाट आएका यहाँ उपस्थित नागरिकहरू छौँ, अब नेपालीहरूलाई 10 वर्षपछि सबै ठाउँमा यस्तै किसिमको उहाँहरूले पनि मेहनत गरेर यो ठाउँमा पुग्ने एउटा परिस्थितिको निर्माण गरौँ। आजको दिनले हामीलाई त्यतैतर्फ निर्देशित गर्न सकोस्। यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू। यहाँको उपस्थितिले यो सभाको गरिमा अझ बढाएको छ र यहाँको विकासप्रतिको प्रतिबद्धता पनि देखाएको छ। अवश्य पनि नेपालको विश्व सामुको यो तस्बिर परिवर्तन होस् भन्ने इच्छा हामी सबैको पनि रहेको छ र यो इच्छा हामीले अब्स्टिकल्सलाई अपर्च्युनिटिज र प्रब्लम्सलाई पोसिबिलिटिजमा चेन्ज गर्न सके सँगसँगै अवश्य पनि हुनेछ। माननीय मन्त्रीज्यूको बहुमूल्य समय र उहाँको उपस्थितिका लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई टोकन अफ एप्रिसिएसन, मायाको चिनो दिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु CNI का प्रेसिडेन्ट विष्णु कुमार अग्रवालजीलाई। पुनः एकपटक माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। यस नेपाल इन्फ्रास्ट्रक्चर समिट 2022 को क्लोजिङ प्लेनरी सेसनमा आई शोभा बढाइदिनु भएकोमा र आफ्नो बहुमूल्य समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
यस सभाका अध्यक्षको पर्मिसन लिई म पुनः कार्यक्रमलाई सुरु गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँदै म आफ्नो मन्तव्य राखिदिनुहुनका लागि अनुरोध गर्न चाहन्छु मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टका सचिव गोपाल प्रसाद सिगदेलज्यूलाई। धन्यवाद सदस्यजी। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका सिएनआईका आदरणीय अध्यक्ष विष्णु कुमार अग्रवालज्यू, आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका माननीय राज्यमन्त्रीज्यू, माननीय सांसद श्री विनोद चौधरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू, प्यानलिस्टज्यू लगायत उपस्थित आदरणीय व्यक्तित्वहरू, 2014बाट सुरु भएको इन्फ्रास्ट्रक्चर समिटको यो चौथो संस्करण, हरेक 2-2 वर्षमा हुने यो चौथो संस्करण विभिन्न 11वटा थीमेटिक ग्रुपमा डिस्कसन सहित आज समापनको चरणमा प्रवेश गरेको छ। यस क्रममा विशेष गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा राज्यको, पब्लिक सेक्टरको र निजी क्षेत्रको भूमिकाहरू के हुन सक्छन्, यसका चाहिँ च्यालेन्जेस, अपर्च्युनिटी, कन्स्टेन्टहरू के छन् भन्ने विषयमा यो आज र हिजो र आजको यो 2 दिनमा धेरै छलफल भयो, रिगोरस छलफल भएको छ। यसले विशेष गरेर क्लिन, ग्रिन र रिजिलियन्ट इन्फ्रास्ट्रक्चरको लागि इन्स्टिट्युसनल, पोलिसी, लिगल के म्यान्डेटहरू आवश्यकता पर्दछ र भोलिका दिनहरूमा के विषयमा सुधार गरेर जानुपर्छ भन्ने यसको फाइन्डिङ्सहरू विशेष गरेर प्रोसिडिङको रूपमा चाहिँ यो आयोजकले यसलाई चाहिँ तयार गरेर नेपाल सरकारलाई रिकमेन्डेसनको रूपमा प्रस्तुत गर्नुभयो भने यो एउटा चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट हुन्छ र भोलिको दिनमा यसको चाहिँ विशेष गरेर यसको पोलिसीगत सुधारका कुराहरू, कानुनी सुधारका विषयहरू र संस्थागत सुधारमा के विषयहरू चाहिँ आवश्यक छ भन्ने कुरा एउटा रिफरेन्स डकुमेन्टको रूपमा प्रयोग गर्न सकिन्छ र म आयोजकलाई यो प्रोसिडिङ तयार गरेर नेपाल सरकारलाई रिकमेन्ड गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। विशेष गरेर भौतिक पूर्वाधार मन्त्रालय र सिएनआईको संयुक्त आयोजनामा, संयुक्त अर्गनाइजरको रूपमा हामी भौतिक पूर्वाधार मन्त्रालय पनि भएको हुनाले भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट अर्गनाइजरको हिसाबले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत पनि गर्दछु र यो 2 दिने कार्यक्रममा विशेष गरेर निजी क्षेत्र र पूर्वाधार विकासको लागि सरकार र अथवा सार्वजनिक क्षेत्र र निजी क्षेत्रले कसरी सहकार्य गरेर अपर्च्युनिटी एक्सप्लोर गर्न सक्छ भन्ने एउटा दिशाबोध गरेको छ। यो 2 दिनको यो कार्यक्रमले दिशाबोध गरेको छ। यसमा चाहिँ प्राप्त भएका विशेष गरेर सुझावहरूमा औद्योगिकरणको माध्यमबाट तीव्र आर्थिक विकास गर्नको लागि के आवश्यकता पर्दछ, इन्फ्रास्ट्रक्चरहरूको चाहिँ स्थिति के छ र आउँदा दिनहरूको लगानीको चाहिँ सम्भावना र लगानीको आवश्यकता के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएको छ। अब विशेष गरेर यो इन्भेस्टमेन्ट, यो इन्फ्रास्ट्रक्चर समिटको उद्देश्य चाहिँ विशेष गरेर चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानीको लागि निजी क्षेत्रलाई र पब्लिक सेक्टरलाई पनि मोटिभेट गर्ने एउटा चाहिँ मेन लक्ष्य थियो भने दोस्रो लक्ष्य चाहिँ यो अन्तरआबद्धता, विभिन्न सेक्टरहरूबिच अन्तरआबद्धता चाहिँ प्रमोट गर्ने पनि थियो भने क्लिन, ग्रिन र रिजिलियन्ट इन्फ्रास्ट्रक्चरहरू निर्माणमा भोलिका दिनहरूको कार्यदिशा, बाटो चाहिँ के हुनसक्छ भन्ने त्यो चाहिँ अपर्च्युनिटी एक्सप्लोर गर्ने भन्ने थियो। यसमा चाहिँ विशेष गरेर यी 11वटा सेसनहरूमा चाहिँ प्यानलिस्टहरूले, एक्सपर्टहरूले आफ्ना रायहरू दिनुभएको छ। यो 2 दिनको सेसनमा विशेष गरेर नेपाल यो चाहिँ कार्यक्रमलाई चाहिँ सफल बनाउन आयोजक सिएनआई, सहआयोजक इन्भेस्टमेन्ट बोर्ड नेपाल, वाइसिएनसी लगायत सहआयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यस बिहानको सेसनमा आइडिया हन्ट अन्तर्गत चाहिँ नयाँ इनोभेटिभ आइडियासहित 6 जनाले प्रस्तुत गर्नुभएको थियो। ती 6 जनै भाइहरूलाई नयाँ आइडियासहित प्रस्तुत हुने भाइहरूलाई बधाई दिन चाहन्छु र पुरस्कृत हुने 3 जना पुरस्कृत हुने भाइहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसै गरी सम्मेलनको विभिन्न सत्रका सभापतिहरू, प्यानलिस्टहरू, मोडरेटरहरू सबैलाई धन्यवाद दिन चाहन्छु भने सम्मेलनमा सहभागी स्वदेशी तथा विदेशी लगानीकर्ता, विज्ञहरू, सहभागीहरू सहित सबैलाई धन्यवाद सहित म पनि बिदा हुन्छु। धन्यवाद।
सचिवज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्यका लागि. It is now my pleasure to invite on stage Honorable Mr. Vinod Kumar Chaudhary, President Emeritus, CNI. Thank you very much. Mr. President, CNI, Honorable Minister of State Umesh Sreshtaji, the guests on the dais, our CNI's partner organization from the Government of Nepal, from Ministry of Planning, Physical Planning, our partner from PwC, who made a very succinct summary of what has gone in for the last 2 years. Ladies and gentlemen, first of all, I would like to applaud CNI for this remarkable milestone yet again for the 4th time. When CNI started the initiative, I guess some 10 years ago, infrastructure used to be something which used to be a subject of discussion during seminar and workshops. There was really nothing physically happening. Today the times have changed. We are seeing major contracts being signed every day. If I'm not wrong, there are over 6,000 megawatts of power plants under construction. 2 of the Indian companies have recently concluded. One is under construction, the others have been concluded. Total power capacity about 2,500 megawatts, which is going to almost address our huge problem of balance of payment with India. And we all know that if there is any quick fix that can fix the trade deficit or the deficit of payment with India, it is the power sector, probably tourism too. There are 3 international airports now, 2 opened, and the 3rd one is in the verge of opening. Our production of cement is 2 times the capacity of the country in terms of consumption. Nepal is a net exporter of steel, construction material to India, however small it may be. So why I'm saying that it almost seems that there is a renewed sense of confidence amongst not only the Nepalese entrepreneurs, but also the entrepreneurs from India and many other countries to look at Nepal, despite the constraints, some of the constraints that our friend from PwC talked about. Of course, funding continues to be a huge issue. You can't build infrastructure projects, particularly by the private sector, using the commercial lending. You need a long-term, more sustainable way of funding. But one more important point which comes to my mind is the ability to deliver projects on time. And that's where the contractors come in. We all know that that's a huge issue in Nepal. That used to be a huge issue in India. We know many of the companies in India not only went bust, but also almost virtually took some of the major banks into deep trouble in terms of NPAs. But one fine day, a gentleman called Nitin Gadkari came to power, and he transformed India's infrastructure sector. I was listening to him recently when he spoke in the parliament about the several projects that are underway. And he, with a great degree of pride
and sense of satisfaction mentioned that Indian infrastructure is going to be at par, if not better than America. So that's what can be done if you have the right place in the right person in the right place. I think that's what we need to do. The Nepalese construction companies by the government of Nepal have been allowed to take projects up to 500 crore, but that's not enough. I would recommend to the government, and Honorable Minister is here, the Secretary of the Physical Planning is here. We need to insist, we need to probably insist major international companies to come and do joint venture with the Nepalese construction companies. Exactly the way India did in its defense industry. India used to buy its defense. A time came when the government of India decided that they would like to develop the local industry, and therefore those who are interested to use the big, huge market of defense in India will have to partner with the local companies. And that happened. Recently, during the 15th of August demonstration, the ceremony, I saw India made some of the finest arms and ammunition and defense equipments. I think that's what I would encourage Nepal to do. I think we need companies like L&T in Nepal, we need companies like Hyundai in Nepal, not to come and just take the contract, but to partner and strengthen the capability of the Nepalese construction companies. There are anomalies on both sides, on the sides of the client, government, as well as the private sector. That needs to be fixed. We can't have the airports, we can't have the roads, we can't have the infrastructure projects being delayed indefinitely. That erodes, that not only delays the process of development of the country, but also it erodes the confidence of the people in the country and its administrative machinery. I think that's the area where I would suggest that the CNI should take steps, initiatives, identify such partners, invite them to Nepal, show them the host of projects which the country is in the process of offering or they are under construction. I think someone needs to do the marketing. Market Nepal for infrastructure, for building Nepal's construction company. Thank you. With these words, I would like to congratulate you once again and thank you for giving me the opportunity to share my thoughts here. Thank you. Thank you very much, Honorable Mr. Binod Kumar Chaudhary, President Emeritus CNI. अब म मञ्चमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यूलाई। यो दुई दिने इन्फ्रास्ट्रक्चर समितिका श्रद्धेय सभापति एवं CNI का अध्यक्षज्यू र CNI का फाउन्डिङ प्रेसिडेन्ट माननीय विनोद चौधरीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित देशलाई समृद्ध बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योगपति र विशिष्ट महानुभावहरू, सर्वप्रथम त CNI ले विगत यो चौथो पटक होला यो इन्फ्रास्ट्रक्चर समिट गरेको र रिपोर्ट पनि सरकारलाई पनि बुझाइरहेको छ। यसको लागि चाहिँ CNI लाई विशेष धन्यवाद दिन चाहन्छु। जीवनमा भन्दै गर्ने हो चाहिँ म पनि प्याराडाइम शिफ्ट गरेर एउटा बिजनेस गरेरै पोलिटिक्समा लागेको हो। हुन चाहिँ 10 वर्षदेखि अब मेरो लामो समय हेल्थ र एजुकेसनमा काम गरेको नाताले दुईटा चिज मलाई जहाँसम्म लाग्छ नेपाल समृद्धि हुन धेरै समय लाग्दैन। मेरो अनुभवबाट मलाई दुई किसिमको अनुभव छ। एउटा नीति बनाउने ठाउँमा पुगेँ, पार्लियामेन्ट मेम्बर भएँ र अहिले मन्त्री पनि भएँ, प्राइम मिनिस्टरको अफिसमा पुगेँ। तर हाम्रो स्थायी सरकार र पोलिटिसियन्सहरूको सबैको माइन्डसेट चेन्ज हुनु जरुरी छ। समय सापेक्ष, समय परिवर्तित समय अनुसार हामीले
धेरै ऐन नियमहरू चेन्ज गर्नु जरुरी छ र अहिले वास्तविक भन्ने भने हामीसित पुँजीगत खर्च सरकारसित 3 खरब पैसा छ र 3 खरब पैसामा पनि हामी 60-70% चाहिँ खर्च गर्न सक्दैनौँ। खर्च गर्ने पनि अहिले सङ्घ भयो, स्थानीय सरकार भयो र प्रदेश भयो र त्यसमा पनि हाम्रो धेरै म्यापिङ गर्नु र धेरै डाटाको जरुरी छ। सङ्घले पनि खर्च गरेको हुन्छ, प्रदेशले पनि गरेको हुन्छ, स्थानीय सरकारले पनि गरेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि इन्फ्रास्ट्रक्चरको लागि मेजर इन्डस्ट्रीहरूको लागि डेभलप गर्ने भने चाहिँ गभर्मेन्टले इन्डस्ट्रियल पार्क, अहिले सबभन्दा ठुलो समस्या भनेको चाहिँ जग्गा र त्यसको अलावा पावर र वनको धेरै ठुलो समस्या छ जस्तो लाग्छ। र हामीले वास्तविक भन्यो भने अलि इन्भेस्टमेन्ट फ्रेन्डली र इन्फ्रास्ट्रक्चर फ्रेन्डली चाहिँ नीति बनाउनु जरुरी छ। सरकारले यस विषयमा गम्भीर भएर सोचेको पनि छ। अघि भर्खरै मान्यज्यूहरूबाट भन्नुभयो कि जस्तो कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हाम्रो ठेकदारलाई पनि अलि स्ट्रेन्थेन गर्ने हिसाबले चाहिँ सरकारले चाहिँ 5 अरबसम्मको चाहिँ नेपाली ठेकदारले गर्न सक्ने। अब धेरैवटा ठेकदारहरूले पनि 100वटा 200वटा चाहिँ धेरैवटा चाहिँ ठेक्का लिएर चाहिँ काम नगर्ने यस्तो ट्रेन्ड थियो भने अब 5वटा भन्दा बढी ठेक्का लिन नपाउने सर्टेन टाइममा अझै नेपाल सरकारले चाहिँ सोचेको थियो चाहिँ प्रोजेक्ट म्यानेजर चाहिँ त्यो नसकुन्जेलसम्म त्यो प्रोजेक्ट म्यानेजरलाई चाहिँ राख्नुपर्ने। यस्ता कतिपय नीतिहरू चेन्ज गर्नु जरुरी छ, किनभने उसलाई लायबल नबनाई, रेस्पोन्सिबल नबनाई हुने जस्तो चाहिँ लाग्दैन। त्यही भएर र यसको अलावा पुँजी हेर्ने भने वास्तविक भने हामी अब यहाँ उद्योगपतिहरू धेरै व्यक्तिहरू हुनुहुन्छ, हाम्रो कम्पिटिटिभ एडभान्टेज के हो यस विषयमा फोकस गर्न जरुरी छ। नेपालमा भनेको 5-7वटा चिज यो वरदानको रूपमा छ, यसलाई हामीले युज गर्नुपर्छ। अरू भन्दाखेरि नेपाल सानो मुलुक हो, यङ पिपुल छ। अहिले हेर्ने हो भने प्रत्येक वर्ष 5 लाखभन्दा बढी चाहिँ जब मार्केटमा चाहिँ यङ पिपलहरू काम गर्न आउँछन्, तर हामी 50-60 चाहिँ हजारभन्दा जब दिन सक्दैनौँ। सारा यङहरू चाहिँ विदेशमा गएर काम गर्छ। यसलाई एट्र्याक्ट गर्नुलाई इन्डस्ट्रीहरू खोल्नु पऱ्यो। इन्डस्ट्री पनि कम्पिटिटिभ एडभान्टेज भएको, जसमा हाइड्रो पावर छ, टुरिज्म छ, एग्रो इन्डस्ट्रीहरू छ, वन जङ्गल जडीबुटीका कुराहरू छन्, आइटी सम्बन्धी कुराहरू छन्। के हो त नेपाललाई चाहिँ समृद्धि बनाउने चिजहरू, यसलाई फोकस गरेर हामी जानु चाहिँ जरुरी छ। जबसम्म हामी फोकस गर्दैनौँ हुनेवाला केही छैन। हेर्नुहोस्, अहिले हुन त सरकारले 7वटा प्रदेशमा 7वटा इन्डस्ट्रियल पार्क र एउटा शक्तिखोर चाहिँ चितवनमा गर्दाखेरि 8वटा इन्डस्ट्रियल पार्कहरू बनाउने सोच राखेको छ। त्यो इन्डस्ट्रियल पार्कमा पनि हामीले के हो त के एउटा प्रपर प्लान गरेर पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट हामी जान जरुरी छ। सरकारसित मैले अघि नै भने हामी 20 खरबको इम्पोर्ट गर्छौँ, 2 खरब एक्सपोर्ट गर्छौँ। अनि हाम्रो यो लिक्विडिटी क्रन्च यति ठुलो क्रन्च छ कि भन्दाखेरि हाम्रो चाहिँ अब यस्ता चिजहरू जस्तो बङ्गलादेशले गर्यो, उसले सोच्यो 2-3वटा चिजमा उसको चाहिँ फोकस गरेर काम गर्यो। एउटा चाहिँ गार्मेन्टमा काम गर्यो, अर्को औषधिमा काम गर्यो, अर्को एग्रो इन्डस्ट्रीमा उसले काम गर्यो। भन्दाखेरि हामीले पनि अब हाम्रो मेन फोकस सरकारले इन्फ्रास्ट्रक्चरहरू बनाइदिने र यसको अलावा इन्डस्ट्रीहरू चाहिँ के राख्ने र पैसा बाहिरबाट ल्याउनलाई पनि सरकारले सहज बनाउने एउटा सोच पनि बनाएको छ। जस्तो कि नेपाली नै लाखौँ नेपालीहरू बाहिर छ, तर यहाँ सहज किसिमले पैसा ल्याउन सकिँदैन। हेर्नुहोस्, $20,000 ल्याउनु पऱ्यो, 10वटा खोज हुन्छ भन्दा कमसेकम नेपालीले पैसा ल्याउन सक्ने। इन्डस्ट्रीहरूमा पनि यहाँ ब्याङ्कको 12% इन्ट्रेस्टले 14% इन्ट्रेस्टले इन्डस्ट्रीहरू बाँच्न सक्ने अवस्था छैन। अब हेजिङ गर्ने बाहिरबाट नेपालमा चाहिँ इन्डस्ट्रीहरूको लागि हेजिङ गरेर पैसा चाहिँ ल्याउन सक्ने प्रावधानहरूदेखि यो चिजमा पनि सरकारले सोच बनाएको छ। हुन चाहिँ सम्भावनाको ढोका असाध्यै धेरै छ। हेल्थ र एजुकेसन हेर्ने हो भने पनि हेल्थ र एजुकेसनको हब हुनसक्छ, तर ऐन नियम कानुन चेन्ज गरेन भने हुनेवाला केही पनि छैन। भागा चिज नै अहिले हामी हाम्रो एडभान्टेज भनौँ यङ पिपुल, हाम्रो एकदम हार्डवर्क गर्ने पिपुल, जस्तो नर्सिङकै कुरा गरौँ, एउटा नर्सिङकै कुरा गर्ने भने पनि हामीलाई हजारौँ नर्सहरू बाहिरबाट मागेको छ, तर हामी यहाँ
नर्सिङ कलेज बन्द गर्न थाल्यौँ भने केही हुनेवाला छैन। मेडिकल कलेजकै कुरा गर्ने हो भने पनि सयौँ इन्डियादेखि अरू देशबाट पढ्न आउँछ मेडिकल कलेजको एउटा ठुलो पैसा ल्याउन सक्ने सम्भावना छ। त्यसको लागि पनि इन्फ्रास्ट्रक्चरहरू चाहियो, वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर चाहियो। त्यसको लागि चाहिँ सहज किसिमको पैसा पनि चाहियो, नीति पनि चाहियो। यो चिजमा पनि सरकारले गम्भीर भएर सोचेर अब आसन्ने म त के भन्छु, यहाँ धेरै बिजनेस कम्युनिटीको मान्छे हुनुहुन्छ, हामी विनोद चौधरीज्यू यहीँ हुनुहुन्छ, सर्टेन अलि इनोभेटर एक्सपोज भएका बिजनेस कम्युनिटीको मान्छे पनि सर्टेन पोलिटिक्समा गएर नीति चेन्ज गर्न जरुरी छ हेर्नुहोस्। किनभने सर्टेन सबै अब पोलिटिक्स गर्नुपर्छ, तर यो कन्ट्रीलाई डेभलप गर्ने हो भने ऐन नियम कानुन चेन्ज गर्ने, एक्सपोजर भएका देशलाई कता लान सक्ने त्यो विषयमा पनि चाहिँ नीति बनाउने ठाउँमा सर्टेन मान्छे पुग्नु चाहिँ जरुरी छ जस्तो मलाई ठानेछु। किनभने यो समृद्धिको लागि चाहिँ सबभन्दा ठुलो कुरो वातावरण हो। किनभने जुन संसारभरि ग्लोबल भिलेजमा जसले वातावरण दिन्छ त्यही ठाउँमा जान्छ गर्दाखेरि यो चिज हामीले मनन गरेर जानुपर्छ। यो चिज अहिले ब्रिजिङ गर्ने ठाउँमा चाहिँ म आफै भएको नाताले अब अहिले पनि कतिपय प्राइभेट सेक्टरको साथीहरूको समस्याहरू पर्छ, त्यो विषयमा पनि लाउनुहोस्, डिस्कस गरौँ भन्दाखेरि इन्टर मिनिस्ट्रियल प्रब्लम भएको। अहिले एउटा मन्त्रालय अर्को मन्त्रालयमा सहजीकरण गर्नु पऱ्यो भने सम्मान्य प्रधानमन्त्रीज्यूले पनि एउटा सहजीकरण गर्ने, मेरो चाहिँ संयोजकमा अर्को मुख्य सचिवज्यू र प्लानिङ कमिसनको भाइस चेयरम्यानहरू राखेर ल कुन उद्योगलाई कुन नीतिमा के समस्या छ यस विषयमा चाहिँ छलफल गरेर त्यो निचोड पुग भनेर एउटा जिम्मेवारी पनि दिनुभएको छ। जस अनुरूप प्राइभेट सेक्टरका साथीहरूलाई, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने साथीहरूलाई समस्या के छ यो विषयमा पनि छलफल गरेर काम चाहिँ गरिरहेको छौँ। तर म के भन्छु भने नेपाल समृद्धि हुने ठाउँ, अब राज्यलाई धनी बनाऊँ, उद्योगहरू स्थापना गरौँ। राज्य धनी भयो भने ठुल्ठुला इन्फ्रास्ट्रक्चर अहिले हेर्ने हो भने हाम्रो रोडवे चाहिँ अर्को भनौँ रेलवे, अहिले हामी सबभन्दा धेरै ट्रान्सपोर्ट कस्ट हाई छ भन्दाखेरि यी चिज भनेको राज्यले गर्नुपर्ने चिज, ठुल्ठुला प्रोजेक्टहरू राज्यले गर्ने। राज्यले पनि पब्लिक प्राइभेट पार्टनरसिप, जनतासित पैसा छ। अघि भर्खरै नितिन गडकरीको कुराहरू आइसक्यो। यो 10-15 वर्षमा कहाँबाट कहाँ पुग्दो रहेछ, अल जनताको पैसा हो, पब्लिक मनी हो। टोल उठाएर भए पनि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई काम गर्न सकियो, हाइड्रोलाई काम गर्न सकियो भने राम्रो हुनसक्छ। उदाहरणै दिउँ, 25 वर्षदेखि मैले सकेँ, 25 वर्षदेखि यो नभएका वेस्टसेती 1200 मेगावाट भन्नु बित्तिकै कमसेकम 2 खरब 50 अरब पैसा आउँछ। त्यो 2 खरब 50 रुपियाँ यहाँ नेपाल आएपछि इकोनोमिक एक्टिभिटिज हुन्छ, धेरै चिज चल्छ। त्यसको साइन भयो। यस्तै अन्य इन्टरनेसनल इन्भेस्टरहरूलाई जुन इन्फ्रास्ट्रक्चरलाई हामीले चाहिँ इन्भाइट गरेर सहजीकरण गर्न सक्यो भने राम्रो होला जस्तो लाग्छ। यो चिजमा पनि सरकारले गम्भीर भएर सोचेको छ। अब त्यही भएको हुँदाखेरि यस्ता समितिबाट तपाईँहरूले आएको सुझावहरू डेफिनेटली सरकारलाई दिनुहोस्। निश्चय पनि यो चिजलाई मनन गरेर आगामी दिनमा नीति बनाउने चिजमा लाग्ने वचनबद्धताका साथ मेरो भनाइलाई पनि यही अन्त गर्छु। धन्यवाद। माननीय राज्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद आफ्ना भनाइहरू र मन्तव्य राखिदिनु भएकोमा। र अब हामी हाम्रा स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ उहाँहरूको साथ र सपोर्टका लागि यस नेपाल इन्फ्रास्ट्रक्चर समिट 2022 तर्फ। We'd like to thank and acknowledge our sponsors, and so we'd like to request Honorable State Minister to kindly do the honors। उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ यो अवार्डहरू दिइदिनका लागि। र म निम्त्याउन चाहन्छु हाम्रा रिप्रेजेन्टेटिभ्सहरू कोही हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सुरु गर्न चाहन्छौँ हाम्रा टाइटल स्पोन्सर्सहरूबाट। सगरमाथा सिमेन्ट, मैले सञ्जयजीलाई यहीँ देखिरहेको छु, उहाँलाई नै म निम्त्याउन चाहन्छु अगाडि यो टोकन लिइदिनु हुनका लागि। Sanjay Bansalji, Director, Ghorai Cement Industries. धेरै धेरै धन्यवाद सगरमाथा सिमेन्टलाई नेपाल इन्फ्रास्ट्रक्चर समिट 2022 सँग जोडिनु भएकोमा। I'd also like to request a representative from JCB to kindly join us on stage.
Thank you very much to JCB as well for being associated with Nepal Infrastructure Summit 2022. Hamra platinum sponsor Nepal Investment Bank लाई पनि धेरै धेरै धन्यवाद र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. Thank you to NIBL for your association with Nepal Infrastructure Summit 2022. यसैगरी म नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राबाट पनि कोही हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. यसैगरी हाम्रा गोल्ड स्पोन्सर्सहरूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ. भूमि डेभलपर्सबाट कोही हुनुहुन्छ भने अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. Hamra sponsors release stalls पनि बाहिर राख्नु भएको थियो. Hopefully you got a chance to have a look around and know more about these different brands that are in Nepal. Nepal Telecommunication Authority NTA बाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. Nepal Telecommunication Authority. NTA बाट कोही हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ. We'd like to thank our silver sponsors IME General Insurance. IME General Insurance बाट कोही हुनुहुन्छ भने अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. Thank you very much to all our sponsors. IME General Insurance, यसैगरी Global IME Bank का कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. Global IME Bank सँगसँगै Standard Chartered Bankबाट पनि कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. राष्ट्रिय वाणिज्य ब्याङ्क आरबीबी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि अगाडि आइदी यो टोकन अफ एप्रिसिएसन मायाको चिनो लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. हाम्रा सिल्भर स्पोन्सर्स IME जनरल इन्स्योरेन्स, ग्लोबल IME ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि पुनः एकपटक धेरै धेरै धन्यवाद. हाम्रा लोगो स्पोन्सर सूर्य पेन्ट्सबाट कोही हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ. सूर्य पेन्ट्स, सूर्य नेपालबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई अगाडि आई यो टोकन अफ एप्रिसिएसन लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु. सूर्य पेन्ट्स, सूर्य नेपाल, FL स्मिथबाट कोही हुनुहुन्छ भने अगाडि आए यो टोकन अफ एप्रिसिएसन लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. We'd like to thank our logo sponsors Surya Paints, Surya Nepal, FL Smith, and I'd also like to invite any representative from Agriculture Development Bank. कृषि विकास ब्याङ्कबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आए यो टोकन अफ एप्रिसिएसन लिइदिनु हुनका लागि ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ. धेरै धेरै धन्यवाद. हाम्रा सम्पूर्ण लोगो स्पोन्सर सूर्य पेन, सूर्य नेपाल, FL स्मिथ सँगसँगै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई पनि धेरै धेरै धन्यवाद. र IME पेबाट पनि कोही हुनुहुन्छ भने उहाँलाई हामी अगाडि आए यो टोकन अफ एप्रिसिएसन लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ. We'd also like to now request Honorable State Minister to kindly present the token of appreciation to our distinguished guest, Mr. Nidish Nair. Thank you very much for beautifully summarizing and encapsulating all that was said during these 2 days of Nepal Infrastructure Summit 2022. उहाँ सँगसँगै म गोपाल प्रसाद सिगदेलजीलाई पनि अनुरोध गर्न चाहन्छु यो
टोकन अफ एप्रिसिएसन लिइदिनु हुनका लागि स्टेजमा आसीन डिस्टिङ्ग्विस गेस्टहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो अवार्ड लिइदिनु हुनको लागि म गोपालजीलाई हार्दिक अनुरोध गर्दछु। I'd also like to request Honorable Mr. Binod Chaudhary to kindly accept this token of appreciation. I would like to thank you for being a part and here in the closing plenary session of Nepal Infrastructure Summit 2022. र अब म विष्णुजीलाई अनुरोध गर्न चाहन्छु हाम्रा माननीय स्टेट मिनिस्टरलाई पनि यो टोकन अफ एप्रिसिएसन दिइदिनु हुनका लागि। थ्याङ्क यू भेरी मच। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ र अब अन्त्यमा म स्टेजमा निम्ति आउन चाहन्छु इन्जिनियर वीरेन्द्र राज पाण्डेजीलाई सिएनआईका भाइस प्रेसिडेन्ट भोट अफ थ्याङ्क्सका लागि। धन्यवाद सदीक्षाजी। नेपाल पूर्वाधार सम्मेलन 2022 समापन समारोहका सभापति एवं नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री विष्णु कुमार अग्रवालज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका राज्य मन्त्री माननीय उमेश विष्टज्यू, प्रेसिडेन्ट एमेरिटस अफ सिएनआई माननीय विनोद चौधरीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्रीमान गोपाल प्रसाद सिक्देलज्यू, एक्जिक्युटिभ डाइरेक्टर अफ पिडब्ल्युसी इन्डिया मिस्टर निधिश नायर, साथै उपस्थित सम्पूर्ण सहभागी व्यक्तित्वहरू, समग्र आर्थिक समृद्धिको लागि पूर्वाधार क्षेत्रको विकास एक महत्त्वपूर्ण आधार भएकाले पूर्वाधार क्षेत्रको विकास, लगानी प्रवर्धन, यस क्षेत्रमा रहेका समस्याको पहिचान एवं अन्तर्राष्ट्रिय सफल अभ्यास तथा प्रविधिलाई नेपालको विकाससँग जोड्ने उद्देश्यले नेपाल उद्योग परिसङ्घले सन् 2014 देखि प्रत्येक 2 वर्षमा नेपाल सरकारसँगको साझेदारीमा नेपाल पूर्वाधार सम्मेलन आयोजना गर्दै आइरहेको छ। सोही क्रमको निरन्तरताका स्वरूप भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, लगानी बोर्ड नेपाल तथा YCNCसँगको सहकार्यमा नेपाल उद्योग परिसङ्घले नेपाल पूर्वाधार सम्मेलन 2022 को आयोजना गरेको हो। यस सम्मेलनमा नेपालमा पूर्वाधार विकासमा रहेका चुनौती तथा अवसरहरू तथा मोडालिटीका बारेमा गहन छलफल भएको छ, जसले आगामी दिनमा नीति निर्माण तथा विकास कार्यक्रमहरूको सञ्चालनमा सहयोग पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। I believe the 2 days deliberation from all the eminent personalities have been meaningful, and going forward we need to focus on good governance, innovative financing mechanisms, green infrastructure and digital transformation to take Nepal into the growth trajectory. The summit brought together about 1,000 delegates, including over 40 international delegates from 12 different countries, with a collaborative effort of over 50 partner organizations and stakeholders. We had over 80 national and international speakers in total 11 sessions. Summary of the deliberations have already been presented. We will come up with the proceedings of the summit along with the actionable agenda and take this discourse further ahead. CNI's infrastructure cell will continuously work with the collaboration of all the stakeholders. Now it is the time to extend our sincere gratitude and thank our valued participants and supporters. I'd like to thank the distinguished chairs, panel members, moderators, domestic and international investors, resource persons, and our esteemed participants. I'd also like to thank the Ministry of Physical Infrastructure and Transport, Investment Board Nepal, and YCNC for their significant role in organizing this event. Our sincere appreciations to our valued sponsors and supporters and partners. At this juncture, I'd like to personally thank the panel of advisors, including Dr. Bindu Loni for his guidance and mentorship.
I'd like to thank our title sponsor, Sagarmatha Cement, and JCB India Limited for their generous support in organizing this event. Our platinum sponsor, Nepal Investment Bank, Nepal Infrastructure Bank, and our gold sponsors, Nepal Telecommunication Authority, Bhumi Developers, Standard Chartered Bank, and our silver sponsors, Standard Chartered Bank, IME General Insurance, Global IME Bank, and Rashtriya Bank Bank, and our logo sponsors, Surya Paints, Surya Nepals, FL Smiths, Agricultural Development Bank Limited. And our valued partners, Idea Institute in Nepal, and all the participants who presented their ideas during the course of the event. Our development partners, Asian Development Bank, the World Bank, the WWF, Economic Policy Incubator, European Union, GIZ, UNDP, and the World Bank. Our valued knowledge partners, IIDS and PwC. And our strategic partner, ACAN, and Sejong, Nepal Infrastructure Bank, and our all supporting partners, including Society of Nepalese Architects, Independent Power Producers Associations, All India Association of Industries, Federation of Contractors Association Nepal, Society of Consulting Architectural and Engineering Firms, National Society of Earthquake Technology, the Federation of Indian Chamber of Commerce and Chamber, PhD Chamber of Commerce and Industry, Nepal Engineers Association, Asian Institute of Diplomacy and International Affairs, Nepal India Chamber of Commerce and Industry, and our ISP partner, the World Link, payment partner IME Pay, logistic partner Upaya City Cargo, and of course the hotel partner, Salty Hotel Kathmandu, who have provided delicious food and the accommodation of our distinguished guests from overseas. I hope to get your forgiveness if I have missed any. Thank you once again, and have a wonderful evening. Thank you very much. Thank you very much, Engineer Birendra Pandeyjilai धेरै धेरै धन्यवाद. Ladies and gentlemen, we have come to the end of not just the closing plenary session, but also the Nepal Infrastructure Summit 2022. I'd like to request this panel for a group photograph before we end. And what a fantastic 2 days it has been. A huge thank you to CNI for having me as the host for these 2 brilliant days as well. I thoroughly enjoyed it. यहाँहरु सबैजना प्रति पनि धेरै धेरै आभार. यहाँहरुको सहभागिताले यो नेपाल Infrastructure Summit 2022 को शोभा बढाए सँगसँगै यस समिटलाई सक्सेसफुल पनि बनाएको छ. Please to join us for gala dinner and have a great evening ahead, everyone. Thank you very much and good night. 2 seconds. Thank you. A request to our foreign delegates as well. If you have the headset with you, can you please kindly drop it at the registration desk? We have 8 headsets, translational headsets missing. So we'd like to request our distinguished guests, if you have them with you, could you please drop it out front at the registration desk, or you could give it to one of our volunteers here at Nepal Infrastructure Summit 2022. Thank you very much and good night.